त्यसलाई छुटाएर दिएको छैन र केहीवटा उनीहरूको अनि त्यो 3 जना भइन्जेलसम्म चाहिँ के हामीले भोगिरहने यो दुःख भोकै बसिरहने अनि ठिक छ नि त त्यस समयसम्म नुनिया चामल नखाउँला अरे गोर्खाल्यान्ड भनेको नुनिया चामल सम्झिनुहोस् तर आफ्नो पेट त खाली राख्नु भएन मर्न त दिने भएन आज हामीले कमसेकम आँटाको रोटी त खुवाएर राख्नुपर्छ हाम्रो साथीलाई भन्नु खातिर चाहिँ यो अन्य गोर्खा एसेम्ब्ली हो। अब पहाडमा म्यान्डेट भएको पार्टी भनेको अहिले गोर्खा जनमुक्ति विनय खेमा हो अनि तपाईँहरूले नै अब गोर्खाल्यान्डको युटर्न मोडेपछि यो मागलाई कसले अघि बढाउँदैछ? युटर्न भएको छैन भाइ, युटर्न भएकै छैन। युटर्नमा अघिदेखि म भन्दैछु दिने मानसिकता हामी माथि नकारात्मक छ कि हामीले मान्छे मारिरहनु कि मैले पनि मान्छे मारिरहनु मैदानमा ओर्लाएर मान्छे मारिरहनु पाउनु त केही पनि पाउँदैन। हेर्नुहोस् त्यो त्यतिन्जेलसम्म हामीले यहाँनिर आफ्नो इन्फ्रास्ट्रक्चर रेडी गर्नुपर्छ भाइ। हाम्रो अवधारणा अर्कै प्रकारले लानुपर्छ। जुन दिन त्यहाँ दिने पक्ष बनिन्छ दिने पक्षमा हामी माथि यिनीहरूलाई यो गोर्खाहरूलाई चाहिँ दिनुपर्छ अब अलग राज्य भनिदिन्छ तबसम्मको लागि चाहिँ हामीले यो विचारधाराको सृजना गर्दै गयौँ। धेरैले मन पराएको पनि छ, कतिजनाले मन पर्नु पराएको छैन, त्यसमा हामी भन्नुको पनि छैन। तर अब जबसम्म हामीले फ्युटल एक्सर्साइजै गरिरहने, मान्छे मारिरहने, भोकै राखिरहने, यहाँ आन्दोलन गरिरहने, आन्दोलनले के पायो भन्नुहोस् त? के पायो भन्नुहोस् त? 28 महिनाको आन्दोलन भयो, डिजिसी भयो, त्यहाँदेखि 3 वर्षको आन्दोलन भयो, 3.5 वर्षको आन्दोलन भयो, फेरि गएर 2011मा गएर जिटिएको खेस्टामा सहमति बनियो, 2012देखि आयो, 2017मा फेरि अर्को आन्दोलन भयो, 2013मा पनि आन्दोलन भयो, 2013मा पनि त्यो ट्रान्सफर भएन, के अरे यो डिपार्टमेन्ट ट्रान्सफर भएन भनेर चाहिँ फेरि आन्दोलन गर्यो गोर्खाल्यान्डको नाममा। हामी जेल गयौँ, धेरैजना जेल गएको थियौँ, हामी पनि जेल गयौँ, म पनि गएँ। त्यहाँदेखि 2017मा फेरि भाषाको आन्दोलन, मान्छे त मारिरहेको छौँ नि, हाम्रै कसले मान्छ? हानि कसको हुँदैछ भाइ? सरकारको हानि भएको छैन भाइ, हाम्रो हानि हुँदैछ। अनि यो हानि गरेर चाहिँ फाइदा चाहिँ के पायौँ? हामीले एउटा चिज गुमाएर 10वटा चिज चाहिँ राम्रो चाहिँ के गुमाउनु? आज हामीले त सन्तान पो गुमाएको छौँ। भाइको घरमा सहिद बनिएको छैन होला, मेरो घरमा सहिद बनेको, तर कसै न कसै हाम्रो गोर्खे सन्तानको घरमा सहिद भएको छ भाइ। 86देखि यता हेर्नु, त्योभन्दा अगाडिदेखि पनि भयो। नेपाली भाषामा पनि सहिद भएका हुन्, तर नेपाली भाषाले भयो पछि गएर त्यसले फलप्रद कुरो पायो 8औँ अनुच्छेदमा। त्यस्तो चाहिँ होस् न। आज गोर्खाल्यान्ड पनि हामीले ज्यान मालको सबै नोक्सान भएर पनि पछि आउने भावी पिँढीलाई गोर्खाल्यान्ड भएको त हामीलाई थियो। तर तपाईँले भन्नुहोस् न त, आज प्रत्येक राजनीतिक नेताहरूलाई सोध्नुहोस् त, छाती खानुहोस् त, कसम खानु त सजिलो छ नि महाकाल बाबाको अगाडि बसेर गोर्खाल्यान्ड ल्याउँछु भनेर। दिने मानसिकता छैन भाइ अहिलेसम्म। अन्त दिने मानसिकता छैन भने चाहिँ हामीले चाहिँ कसरी चाहिँ भन्नु कि गोर्खाल्यान्डको आन्दोलन गर भने? सत्ताको लागि गोर्खाल्यान्डको आन्दोलन चाहिँ म चाहिँ गर्दिनँ। सत्ताको लागि चाहिँ म गोर्खाल्यान्ड भनेर चाहिँ म सत्तामा बस्छु भन्ने चाहिँ छैन। अनि योपालिको म्यानिफेस्टोमा पनि हामी गोर्खाल्यान्डको पनि छैन, हामीले गोर्खाल्यान्डको म्याप बनाएको म्यानिफेस्टो पनि निकालेको छैन। हेर्नुहोस् हाम्रो क्लियर छ 52वटा समस्याहरू छ, हुन त योभन्दा ज्यादा पनि छ, तर यो 52वटा समस्या चाहिँ हामीले 150वटा राख्दा पनि हुन्थ्यो नि मान्छेलाई, जनतालाई भुलाउनुको लागि। तर 52वटा मात्रै राखेको छौँ। 52वटामा तपाईँलाई 49वटा आउट अफ 52 49 जुन चाहिँ समस्या छ मैले स्टेटसँग कन्सल्ट गरेर राखेको नि। र 5 वर्षभित्रमा यो चिज हुन्छ भने हेर्नुहोस्, मैले सिधै भनेर अस्ति जनसभामा भन्न सकिनँ यो कुरो हो, तर सिधै भनेर हेर्नुहोस् तपाईँको म्यानिफेस्टोमा उल्लेख भएको कुरो 5 वर्षभित्र पुरा हुन्छ। 5 वर्षभन्दा छिटो हुन्छ भाइ। कतिवटा त आधा सर काम पो भइसकेको छ। म चेयरम्यान हुँदादेखि अनि थाहा पायो अहिले चेयरम्यान हुँदाखेरि हामीले त्यो भने, तर पुरा नभएको चिज भएकोले गर्दाखेरि चाहिँ हामी त्यहाँ हारिरहेको छौँ। पुरा हेर्नुहोस्, अब यदि हामीलाई जनताले 3वटा थुम्कामा चाहिँ सेवा गर्ने मौका दियो भने, सेवा गर्ने मौका दियो भने त हुन्छ। अब सेवा गर्ने मौका दिएन भने त अब त्यसको जिम्मेवारी चाहिँ हामी लिँदैनौँ। तर सेवा गर्ने मौका दिएर हाम्रो 3जना उम्मेदवारहरू, योग्य उम्मेदवारहरूलाई यदि जनताले पनि सेवा गर्ने मौका दियो, हाम्रो पार्टीलाई पनि सेवा गर्ने मौका दियो भने हामी जसरी भए पनि 52वटा पुरा गरेर देखाउँछ। हामी चाहिँ मन्दिर, गुम्बा, मस्जिद के अरे को अगाडि कसम चाहिँ खाँदैनौँ। किन हुने चिज राखिदिएका छौँ। त्यो आकाशबाट तारा झार्छु चाहिँ भनेको छैन, जमिनको हकिकत के छ अनि राज्य सरकारले के चाहिँ गर्नु सक्छ, राज्य सरकारसँग सीमित उहाँहरूको भित्रबाट उहाँहरूको विभागको राज्य सरकारले दिन सक्ने कुराहरू मात्रै हामीले त्यहाँ राखेको छौँ। केन्द्र सरकारले दिने कुरा राखेको छैन। यति हो
हामीले जनतालाई जनाउनु गरे हाम्रो राष्ट्रिय स्तरको मुद्दाहरू चाहिँ यो छ भनेर भनेको छ। त्यो चाहिँ राज्य सरकारको लागि होइन, जनताको लागि जनाउनको निम्ति 4टा मुद्दा अघि तपाईँले भन्नुभयो, 2टा सन्धिको कुरा भयो, नर्थ इस्ट काउन्सिलको कुरा र यो अल इन्डिया गोर्खा एसेम्ब्ली, त्यो चाहिँ हालिदिएका छौँ। साथै दाजु जिटिए चेयरम्यान पदबाट अनित थापालाई निकालेको कुरा सञ्चार माध्यममा अघि आइरहेछ, कसरी हेर्नु भएको छ? यस्तो हेर्नुहोस्, भारतको चुनाव आयोगको आफ्नो प्रक्रिया हुन्छ, प्रणाली हुन्छ, नियम कानुन हुन्छ। आज त्यो नियम कानुन प्रक्रिया र प्रणालीभित्रको विरोधमा हामीले गर्नु परेन है। तर उहाँहरूको चाहिँ आपत्ति के थियो भने एउटा सरकारले नियुक्ति गरेको व्यक्ति चाहिँ चुनाव प्रक्रिया समाप्त नभइन्जेलसम्म, चुनाव प्रक्रिया सुन्नुहोस् है, मेरो त्यो हावामा बोलेर हुँदैन, मैले पनि हेरेँ नि। चुनाव उहाँहरूको हेर्नुहोस् न, उहाँहरूको प्रेस कन्फरेन्स हेर्नुहोस्, के अरे अरोरा, मिस्टर अरोराको चुनाव आयुक्तको, अनि उहाँहरूको सबै कुरो हेर्नुहोस्, चुनाव प्रक्रिया समाप्त नभइन्जेलसम्म भन्नुको मतलब के हो? 17 तारिक अप्रिलमा चुनाव सक्छ। चुनाव प्रक्रिया त्यहाँनिर कसैलाई त्यो के अरे हामीले त्यो पावर युज गरेर हामीले कसैलाई इन्फ्लुएन्स गर्नुपर्छ भन्ने छैन। त्यो पछाडि त फेरि आफ्टर 18 तारिकदेखि त उहाँ बस्छ। किनभने इसिआईले त यो चुनावभरि मात्रै उहाँले हेर्छ, तर सरकारले त अनित थापा भाइलाई 23 तारिक सेप्टेम्बरसम्म अगावै एक्सटेन्सन गरिदिएको छ, 6 महिनाको, हो कि होइन? त्यो 6 महिनाको एक्सटेन्सनमा त चुनाव आयोगले काट्न सक्दैन। तर यति हो, चुनाव प्रक्रिया हुँदाखेरि चाहिँ कहीँ कतै गएर त्यो पदबाट चाहिँ जनतालाई इन्फ्लुएन्स गर्छ कि भन्ने खातिरले त्यो चुनाव आयोगको नियम कानुन प्रणाली आदिहरूबाट चाहिँ जुन चाहिँ लेखिएको छ त्यसबाट राखिएको र पनि उहाँले भन्यो, अनि यहाँ जाँच गर्नु पनि दिएको छ, अनि यहाँबाट रिप्लाई पनि मागेको छ, तर अहिले नै चाहिँ निकालिएको छैन। अनि जबसम्म यहाँबाट डिस्ट्रिक्ट के अरे जिल्ला चुनाव अधिकारीले, चिफ सेक्रेटरी, मुख्य सचिव पश्चिम बङ्गालले जबसम्म चुनाव आयोगलाई लेखेर दिँदैन तबसम्म उहाँलाई निकाल्नु। यसै पनि यदि त्यो पदबाट 17 तारिक अप्रिलसम्म अलग राखे तापनि अहिले घडी कुनै पनि राज्य सरकारको कुनै पनि विभागमा काम हुँदैन, एउटा फाइल पनि साइन हुँदैन, त्यसरी पनि जिटिएमा पनि हुँदैन। आज अनित थापा जो चेयरम्यान हुनुहुन्छ उहाँले कोड अफ कन्डक्ट लागेको दिनदेखि अफिस पनि गएको छैन, अनि एउटा फाइल पनि साइन गरेको छैन, अनि कुनै उयो भएको पनि भएको छैन। त्यसले गर्दाखेरि हामीले कोड अफ कन्डक्ट जुन चाहिँ आचार संहिता, चुनावको आचार संहिता त अनित थापाले पनि पालन गरिरहेको छ, हामीले पनि गरेको छ। आज अशोक भट्टाचार्य उहाँलाई पनि मेयरबाट निकाल्यो। त्यस्तै गरेर विभिन्न म्युनिसिपल कर्पोरेसन र म्युनिसिपालिटीको चेयरम्यानहरूलाई पनि चुनाव प्रक्रिया समाप्त नभइन्जेलसम्म उहाँहरूको पदबाट निकालेको छ। किन फेरि जिटिएको मात्रै कुरा गर्ने? त्यसो त फेरि उक्त दिन अर्को कुरो पनि भनेको छ, विमल गुरुङको केसहरूमाथि पनि हामीले छानबिन गर्दैछौँ भनेर भनेको छ। त्यसलाई चाहिँ उजागर गर्दैन। सबैको आँखा चाहिँ मैले यसो विचार गर्दा चाहिँ राल चाहिँ त्यहीँ रहेछ, लालकोठीमा। लालकोठीको चेयर चाहिँ यस्तो राल भयो थियो कि कसले निस्किन्छ र हामी पाउँछ कि भनेर 23 तारिक सेप्टेम्बरसम्म चाहिँ आशा नगर्दा हुन्छ कसैले पनि। त्यो चाहिँ लेखेर राखेको हुन्छ, किनभने इसिआई चाहिँ यो 10 तारिक मेसम्म मात्रै हो, त्यहाँदेखि चाहिँ चुनावको आचार संहिता सक्छ, त्यहाँदेखि फेरि सरकारै हो फेरि। त्यसले गर्दा सरकारले काटेर दिएको हो, जो 6 महिनाको लागि एक्सटेन्सन गरेको छ, अर्को सरकार आएर हुँदैन। अनि म तपाईँहरूलाई चाहिँ त्यस्तो भन्न चाहन्छु कि मेरो पार्टीको हिसाबले एउटा अध्यक्षको नाताले म के भन्न चाहन्छु, यो एक्सटेन्सन अन्तिम एक्सटेन्सन हो, 23 तारिक सेप्टेम्बरसम्म। त्यो भित्र नै जिटिएको चुनाव हुन्छ। त्यो चाहिँ तपाईँले लेख्दा हुनुहुन्छ त्यो। त्यसले गर्दाखेरि चाहिँ 23 तारिक सेप्टेम्बरसम्म चाहिँ श्री अनित थापालाई यतादेखि उता सार्छ भन्ने चाहिँ कुरा आउँदैन। यति हो, चुनाव आयोगले चाहिँ चुनाव प्रक्रिया समाप्त नभइन्जेलसम्म चाहिँ भनेको छ। त्यसको पनि आधिकारिक अर्डर आएको छैन। जाँच गर्नु भनेर चाहिँ जिल्ला चुनाव अधिकारी र यहाँको राज्यको मुख्य सचिवलाई भनिएको छ र उहाँले रिपोर्ट बुझाउनुपर्छ, त्यो मात्रै हो। 23 सेप्टेम्बर अघि नै जिटिए चुनाव हुने छाट पनि छ दाजु। होइन, हेर्नुहोस्, विधानसभा पछाडि त गर्ने हामीले अगावै नै सुश्री ममता ब्यानर्जीसँग भनेका छौँ कि अब यहाँनिर एउटा चुनाव प्रक्रियाबाट नै मनोनित भन्दाखेरि चुनिएर गएको प्रतिनिधिले नै यो अटोनमस काउन्सिल मतलब एउटा जिटिए चलाओस् भन्ने हाम्रो उयो छ, विचार छ। यो चुनेर आएर जो पनि आएर त्यहाँ
चुनेको व्यक्ति बस्यो भने जनप्रतिनिधि भयो भने अति उत्तम हुन्छ। हजुर। त्यो बाहेक त यहाँनिर अब 4टा म्युनिसिपालिटीको हुनसक्छ, हाम्रो दार्जिलिङको त कर्पोरेसनको हुनसक्छ, 3टा चाहिँ 2टा चाहिँ अब खरसाङ र कालिम्पोङ चाहिँ म्युनिसिपालिटीको भयो, नगरपालिकाको भयो। नगर निगम चाहिँ यहाँ हुनसक्छ, नगर निगम दार्जिलिङको हुनसक्छ। अनि हाम्रो मिरिकको चाहिँ नोटिफाइड एरियाबाट चाहिँ फुल फ्लेज नगरपालिकाको दर्जा दिइस पश्चात सायद यो वर्षको अन्तसम्ममा यहाँनिर फेरि चुनाव पनि हुन्छ यो म्युनिसिपालिटी र म्युनिसिपल कर्पोरेसनको। त्यस पछाडि हामीले अहिले ब्लक बाइफोकेसन, ग्राम पञ्चायतको डिलिमिटेसनहरूको कुरा गर्दैछौँ। यो पनि प्रक्रिया सुरु गरेर चाहिँ हामी 2022को मार्चभित्रसम्ममा चाहिँ 2 स्तरीय यहाँनिर पञ्चायती व्यवस्था लागू गरिन्छ भन्ने चाहिँ हामी माग गरेका छौँ। र त्यो सायद 2022को मार्चभित्रसम्ममा चाहिँ यहाँनिर चुनाव पनि हुनसक्छ। दाजु, तपाईँलाई एउटा आरोप विमल खेमाले बारम्बार विमल गुरुङ रोशन गिरी लगाइरहेछ, यहाँ दर्जनौँ नरिवल फुटाउने काम भयो, शिलान्यास बकुन्द्रे भयो, तर केही काम गरेन, लाखौँ करोडौँ रुपियाँ सब घोटाला गर्यो भन्ने आरोप छ। होइन हो, यस्तो हो नि, अब उहाँले अब त्यो नरिवल फुटाएको मात्रै देखेछ, घोटाला गरेको छ भने म उहाँहरूसँग त्यस्तो सिङ्जु जानु मन पर्दैन। हेर्नुहोस्, यो एउटा त्यो धोबी पञ्चायत गर्नु चाहिँ मलाई मन पर्दैन। तपाईँले प्रश्न गरिरहनु भयो, घोटाला गरेको छ भने चाहिँ किन चाहिँ केस नगरेको फेरि? न्यायपालिका छ, इन्फोर्समेन्ट डाइरेक्टरेट छ, केन्द्र सरकारको पनि विभाग छ, राज्य सरकारको पनि विभाग छ, अनि त्यो विभागले लु म्यानिपुलेट भयो अरे, न्यायपालिका त छ। हामीले आज यत्रो कुरोमा विमल गुरुङज्यू र रोशन गिरीज्यूले मलाई लगाएर सुप्रिम कोर्टमा केस लगाउन सक्ने व्यक्तिले हामीले अनि थापा र मैले गरेको घोटालामाथि चाहिँ सुप्रिम कोर्टमा केस लगाइदियो, छिनाफाइ नभइहाल्छ। माइक्रोफोनमा बोल्नुको लागि एउटा कुरो हो, भाइलाई म चोर भन्छु नि, भाइ मैले चोर भने भाइलाई जनताले पनि सुने, के अरे विनय तामाङले त खडा भाइलाई त चोरै चोर भन्यो, चोर भन्नु एउटा कुरो। तर मैले न्यायालयमा गएर खड्ग भाइलाई तपाईँलाई मैले चोर साबित गर्नु चाहिँ अर्को कुरो हो। त्यसले गर्दाखेरि म त उहाँहरूलाई भन्छु नमस्ते गरेर भन्छु, विमल दाजु, रोशनज्यू, घोटाला भयो अरे, कुनै कति करोडको घोटाला भयो अरे, मुखले नभन्नुहोस्। तपाईँहरूले राम्रो भन्दा राम्रो उकिल, तपाईँहरू चाहिँ जेठमानीले सम्बन्धलाई समात्ने, तपाईँकोमा पैसा छ, राम जेठमानीलाई सम्बन्धलाई समात्ने तपाईँकोमा पैसा छ, पहिला गरेको पनि हो। उहाँ जस्ता एकदमै दिग्गज अधिवक्तालाई लगाएर सुप्रिम कोर्टमा मेरो र अनित थापाको विरोधमा घोटाला भएको चाहिँ सम्पूर्ण दस्तावेज गरेर चाहिँ राखिदिनुहोस्। अनि घोटाला करोडको हुनेलाई त माफी पनि दिँदैन नि त, होइन? सरकारी पैसा हो, जनताको पैसा हो। तब हामीलाई तिहार जेल लानुपर्छ भने धेरैजना ठुल्ठुलो मन्त्रीहरू घोटालामा, होइन, स्क्यामहरूमा परेर जेलभित्र छ, हामीलाई पनि जेलभित्र हालिदिनुहोस् न, के छ? तर हामीलाई पुख्ता सबुतसँग हामीलाई नदिनुहोस्, न्यायालयलाई दिनुहोस्। जिल्ला न्यायालयमा पनि होइन, कलकत्ताको हाइकोर्टमा पनि होइन, उहाँतिर कलकत्ताको सर्किट बेन्च जलपाइगुडीमा पनि केस नहाल्नुहोस्, सुप्रिम कोर्टमा हाल्नुहोस्, सुप्रिम कोर्टमा हालिदियोस्। अनि त मेरो विरोधमा कहाँनिर चाहिँ हामीले घोटाला गरेका छौँ, के चाहिँ गऱ्यौँ? त्यसको तपाईँले यो पनि माग्नुहोस् कि यसको अडिट हुनुपर्छ, स्टेटको अडिट मात्रै होइन, सेन्ट्रलको पनि अडिट आएर गर्नुपर्छ भन्ने, त्यो गर्नुहोस् न। घोटाला भनेर हुँदैन, अडिट पहिला माग्नुहोस्, सेन्ट्रलले पनि सेन्ट्रलको अडिट लगाउन सक्नुहोस्, तपाईँले डिमान्ड गर्नुहोस्, स्टेटको अडिट गर्नु लाउनुहोस् बकाइदा। त्यस पश्चात तपाईँले साइमल्टेनियसली सुप्रिम कोर्टमा पनि अनित र मेरो विरोधमा गर्नुहोस्, किन मैले पनि 18 महिना चलाएको छु त्यहाँ चेयरम्यान अहिले, र हामी दुईजना लगाउनुहोस्। अनि त्यहाँनिर न्यायालयले हामीले 1 रुपियाँ पनि घोटाला गरेको छौँ भने हामी जेल जान्छौँ, है? त्यहाँनिर गरेको छैन भने चाहिँ फेरि मानहानि मुद्दा तपाईँहरूलाई लाग्छ। कुरा त सिधै छ, छिनाफाना। मैले भाइलाई भने यहाँले कसैलाई दोष लाउनु एउटा कुरो, तर दोष साबित गर्नु अर्को कुरो। जनतालाई भुल बोलाइमा माइकमा बोल्दैमा चाहिँ हुँदैन त्यो। दाजु, दार्जिलिङ पाहाडमा अहिले घडी राजनीतिकमा साह्रै चासो देखाउँदैन, साह्रै इसारा गर्दैन, किनभने एउटा पार्टीले अर्को पार्टीलाई हिलो छेपाई, यहाँ शान्ति श्रृङ्खला भङ्ग गराए, अनि यहाँ राजनीतिक मर्यादा छैन। यो सब बहाली गर्नको निम्ति तपाईँको पक्षबाट के काम? त्यही त म त हेर्नुहोस्, तपाईँले प्रश्न गर्नुहुन्छ र नदन म त यस्तो खालको कुरामा उत्तर दिनु, मेरो उत्तर दिनु मलाई ठिक लाग्दैन। हेर्नुहोस्, राजनीति यति साह्रो घिनलाग्दो भएर गयो। यहाँनिर एउटा प्रबुद्धशाली दलले कमजोर दललाई, कमजोर व्यक्तिलाई खेद्ने,
उसको घरमा ढुङ्गा हान्ने ढुकाढुक गर्ने मार्ने आदि चलन त तपाईँले पनि देख्नु भएको हो, हामीले झन् धेरै देखेर आयौँ। यो 2017सम्म थियो होइन। 2017मा आन्दोलन भयो, हाम्रै बोर्डको चेयरम्यानहरूलाई खेदी पठायो। अब लाउनु त मलाई लाउँछ फेरि, विनय तामाङको एउटा के अरे हिमाल दर्पणमा आएर भाग्यो भने अब त्यति बेला म त 1 नम्बरमा थिएन, अर्डर दिने त अर्कै थियो होइन, बोल्नु लाउने मात्रै मलाई हो होइन। मेरो काँधमा बन्दुक लगाएर पड्काइदियो। अब त्योभन्दा अगाडि पनि त्यति बेला पनि धेरैजना हाम्रो टिएमसीको दाजुभाइहरू जेएलएफको दाजुभाइहरू आज पनि जतिजना छ उहाँहरू सिलगढी बस्नु पऱ्यो भागेर, पुलिस प्रोटेक्सनमा बस्नु पऱ्यो, आफ्नो घरमा आउनु सक्दैन, घर जलाइदिए। जो फर्केर आयो कतिजनाको घर जलेको छ होइन। त्यो त 2017सम्म थियो। अहिले 2017 दिन यता कसैको घर जलेको छ, कसैलाई खेदेको छ। आज मलाई नराम्रो भन्नेलाई पनि मैले खेदेको छु सिलगढी। आज अनिल थापालाई पनि नराम्रो भन्ने अनिलले खेदेको छ। हामीले कहीँनिर त्यस्तो खालको धम्की दिएको छौँ? प्रुफ देखाउनुहोस् न हामीलाई, कहीँ धम्की दिएको छौँ? अस्ति एउटा फेरि यसमा फेरि भन्ला, अहिले तपाईँको हेरिसकेपछि भरे बेलुका भन्ला के अरे विनय तामाङकोमा एउटा चाहिँ त्यो शिक्षकहरूले कसैले विरोध गर्यो भने चाहिँ के अरे मलाई कठोरभन्दा कठोर निर्देश के भनेर आएको थियो। त्यो फेक आइडी चलाइदिन्छ हेर्नुहोस्। भरे त्यसको त्यो चलाएको फेरि 3 घन्टा कि 4 घन्टामा बिहान मैले उठेर फेरि मोबाइल अन गर्दा त विमल गुरुङ पनि त्यस्तै लेख्दैछ फेरि, सेम कन्टेन्ट। अब टेक्नोलोजी हाई भएको छ, भाइकलाई बदनाम गर्नुको लागि अहिले जे पनि गर्नु सक्छ। अब यो एउटा स्वचालित एउटा कन्स्पिरेसी भित्रको एउटा ग्रुपले हामीलाई बिगार्दैछ। त्यसले गर्दाखेरि हेर्नु स्वच्छ राजनीति होस्, स्वच्छ परिवेश। म त अहिले पनि भन्छु यो चुनाव आउँदैछ, चुनावमा दङ्गा फसाद नहोस्, मारकाट नहोस्, सबैले भाग लिनु एउटा उहाँहरूको मौलिक अधिकार हो। तर हाम्रो नेताहरूले नेतृत्वहरूले जुनै पार्टीको नेतृत्वहरूले पनि आफ्नो कार्यकर्ता र समर्थकलाई चाहिँ बाँधेर राख्नुपर्छ। एउटा अनुशासनमा राख्यो भने झै झगडा केही हुँदैन। हारजित एकजनाको हुन्छ नि, ठिक छ नि होइन, यो त हारजितको कुरो हो। जनताले जसलाई रुचाउँछ उसलाई राख्छ, जसलाई रुचाउँछ राख्दैन। तर झै झगडा कुनै प्रकार एउटा स्वच्छ राजनीतिक परिवेश चाहिँ पाहाडमा सृजना हुनु। तपाईँहरूमाथि बारम्बार भनिरहेको छ है, यो त मेरो पार्टी हो, गोर्खा जनमुक्ति मोर्चा रोशन गिरी अनि म विमल गुरुङको नाममा यो रेजिस्ट्रेसन भएको पार्टी हो, विनय अनि यो पार्टीको केही हकदार छैन, अनि यो झन्डा मेरो भनेर बारबार भनिरहेछ। सक्छ भने नयाँ पार्टी खोलेर देखाओस् भन्ने तपाईँहरूलाई यो बारम्बार चुनौती आउँदा आउँदा पनि तपाईँहरू किन यो विषयमा मौन साँचेर बसिरहनु भएको? कसरी मौन भाइ? हामीले 2019मा पनि त्योभन्दा आउनु अगाडि 2018मा पनि भारतको चुनाव आयोगमा हामीले यो कुरोमा राखेको थियौँ दिल्लीमै। तत्पश्चात भारतको चुनाव आयोगले हेरिङ गरेको थियो। हेरिङ गर्दा 3 पल्ट हेरिङ भयो, 3 पल्ट आफ्नो दस्तावेज बुझाउनु भनेर। 2 पल्ट त रोशन गिरिज्यूले बुझाउनु सकेन, उहाँहरू त्यतैतिर भागेर बसिरहेको। 3rd टाइम चाहिँ हाम्रोहरूको टिम र रोशन गिरिज्यूको टिम उहाँहरू दिल्लीमा चुनाव आयोगको अगाडि पुगे। तत्पश्चात यो एउटा विवादस्पद भएर चाहिँ त्यहाँदेखि कलकत्ताको उच्च न्यायालयमा यो केस दायर गरियो। अनि कलकत्ताको उच्च न्यायालयले चाहिँ के भन्यो भने दुवै पक्षले झन्डा चलाउन सक्छ, दुवै पक्षले लेटर प्याड चलाउन सक्छ। एक पक्षको विमल गुरुङ अध्यक्ष हो भने अर्को पक्षको विनय तामाङ अध्यक्ष हो, एक पक्षको महासचिव रोशन गिरी हो भने अर्को पक्षको अनिल थापा हो भनेर कलकत्ताको न्यायालयले उच्च न्यायालयले यो कुरो हाइकोर्टले दिएको भर्डिक्ट हो। अनि त्यसकै आधारमा गत हप्ता पनि कलकत्ता हाइकोर्टले एउटा अर्डर निकाल्यो। त्यो अर्डर निकाल्दाखेरि के हो, 2 जनाले नै फ्याक्सन लेख्नुपर्छ। पहिलाको जुन अर्डर थियो 2019को अर्डर जुन चाहिँ थियो त्यो अर्डरलाई नै फेरि क्यारी ओभर गरेर चाहिँ फेरि कलकत्ता हाइकोर्टले अस्ति 1 हप्ता अगाडि के भन्यो भने 2 जनाले पार्टी चलाउन सक्छ, फ्याक्सन चाहिँ लेख्नुपर्छ, एउटा विमल फ्याक्सन एउटा विनय फ्याक्सन। त्यसले गर्दाखेरि अरिजिनल र डुप्लिकेटको कुरो त आएन यहाँ। जब आज न्यायालयले न्यायपालिकाले सामान्य न्यायाधीशहरूले 2 जना न्यायाधीशले दिएको यो उयो हो, भर्डिक्ट हो, रुलिङ हो, त्यसलाई हामीले मान्दिनँ भन्यो भने त यो त कन्टेम्प अफ कोर्ट हो फेरि। त्यसले गर्दाखेरि को अरिजिनल को डुप्लिकेट त्यो त अहिले मैले पनि भन्नु भएन। मेरो सोच भन्नुहुन्छ नि विमल गुरुङले बारम्बार त यो गोर्खा जनमुक्ति मोर्चा ल्याउनु अथवा गोर्खा जनमुक्ति मोर्चा मेरो सोच हो, मेरो कन्सेप्ट हो भनेर दाबी गर्नुहुन्छ नि? होइन यो भाइ, गोर्खा जनमुक्ति मोर्चा बाई डिफल्ट 2007मा जन्मिएको हो त पार्टी। के भन्नु त, प्रशान्त फ्यान क्लबले जन्माएको पार्टी हो भाइ वास्तवमा भने। प्रशान्त फ्यान क्लबमा म पनि थिएँ नि त, विमल गुरुङ पनि थिएँ नि त, म पनि थिएँ नि त। आक्सुको रोशन गिरी त बादमा आएको भाइ। गङ्गा गुरुङको घरमा 3 पल्ट 4 पल्ट मिटिङ भएको, कुन पद दिँदाखेरि को कोलाई राख्नुपर्छ भन्नेमा भएको भाइ होइन।
अनि त्यति बेला प्रशान्त फ्यान क्लब चलाउने चाहिँ को हो थियो? विमल गुरुङ हो एक नम्बरमा, म होइन भन्दिनँ त्यस्तो। तर हामी पनि त नि हुन्थ्यो, अनि त म पनि त्यति हुँदा है। अनि यो त बाई डिफल्ट प्रशान्त तामाङको एपिसोड आएको भए, इन्डियन आइडलको एपिसोड नभएको भए त अब त्यति बेला राज्य सरकारलाई पनि अब सुभाष घिसिङ एउटा झिझो भइरहेको छ, केन्द्र सरकार भएर को मान्छे एउटा अल्टरनेटिभ खोजिरहेको थियो। अनि ठिक्कै त्यति बेला नै यो एउटा सिचुएसन जन्मियो, अब आइपुग्यो विमल गुरुङलाई अगाडि राखेर। त्यसले गर्दाखेरि हेर्नुहोस्, उसको सोच चाहिँ भन्नु सकिँदैन है। यो चाहिँ यताउता गर्दाखेरि चाहिँ बाई डिफल्ट गोर्खा जनमुक्ति मोर्चा, म अहिले अरू पार्टीको लागि पनि मैले आजदेखि मेरो सुनिसकेपछि अरूले भन्दा भाइ कहाँ चाहिँ गाउँ गाउँ गएर चाहिँ हामीले पार्टी गठन गर्दैछौँ, बरु जनआन्दोलन पार्टीले गाउँ गाउँ गएर नयाँ पार्टी खोलिदिन्छौँ भनेर धेरै सङ्घर्ष गरे, अरू पार्टी पनि गरे। के अरे गोर्खा जनमुक्ति मोर्चा पार्टीले गरेन। जुन इन्डियन आइडलको लागि सम्पूर्ण गोर्खाहरू, पाहाडको जनताहरू एकपट्टि थिए नि इन्डियन आइडल, त्यही जनताको लागि चाहिँ यता ल्याएर गोर्खा जनमुक्ति मोर्चा परिणाम 23 तारिक सेप्टेम्बर 2007 इन्डियन आइडलको ग्रान्ड फिनालेको दिन हो। त्यसको 14 दिन बादमा 7 तारिक अक्टोबर 2007मा 15 दिन बादमा गोर्खा जनमुक्ति मोर्चा जन्मेको छ। झन्डा मात्रै आयो, प्रशान्त फ्यान क्लबको सबै छोर पटाएर यता। किनभने राज्य सरकारलाई पनि चाहिरहेको थियो सुभाष घिसिङलाई कसरी हटाउँ भनिरहेको थियो 21 वर्षको शासनलाई। उनीहरूलाई केन्द्र सरकार पनि त्यही भएर थियो। त्यति बेला ठिक्कै त्यो सिचुएसनमै आयो, बस ठ्याक्कै राखिदियो। रेडिमेड गाडीमा चढेको हो त्यो चाहिँ। घुम्दै फिर्दै फेरि विधानसभा चुनावको अन्तिम अन्तिमतिर आइरहेको छ। दाजु यो बेला पाहाडमा प्रतिस्पर्धामा थुप्रै उत्रिरहेको बेला गोर्खा जनमुक्ति मोर्चा बिनै फ्याक्सनलाई चाहिँ कोसित चाहिँ अलिकति प्रतिस्पर्धा लाग्छ। तपाईँको सुरुवाती प्रश्नमै मैले भने हामी कसैलाई कोहीलाई पनि कुनै पनि प्रतिद्वन्दीलाई चाहे निर्दलीय नै उम्मेदवार छ भने पनि उनीहरूलाई हामी कमजोर भन्दैनौँ। मैले एउटा अघि एउटा विश्वकपको पनि मैले तपाईँलाई उदाहरण दिएँ। एक समय क्यामेरुनलाई एकदमै कमजोर टिम मानिएको, झन्डै सेमिफाइनलसम्म पुगेर त फाइनल झन्डै उठाइदिएको होइन। त्यसले गर्दाखेरि मैदानमा आउने चाहे सानो होस् या निर्दल होस् या सानो पार्टीको होस् या ठुलो पार्टीको होस् या प्रभुत्वशाली पार्टीको होस् या राजनीतिक पार्टीको होस्, राष्ट्रिय राजनीतिक दलका होस् या क्षेत्रीय दलका होस्, हामी सबैलाई नै एक समान दृष्टिकोणले हेर्छौँ। अनि उहाँहरूलाई एउटा प्रतिस्पर्धामा आइसकेपछि हामीले उहाँहरूको रणनीतिलाई एक एउटा रणनीतिलाई परखेर हेर्छौँ, परखेर एकदमै राम्रो प्रकारले उहाँहरूको मुभमेन्टलाई, उहाँहरूको रणनीतिलाई हेर्छौँ। अनि त्यो रणनीतिमाथि नै आफ्नो रणनीति बनाएर हामी जितको तर्फ अगाडि जान्छौँ। यही हो। जित्ने कुरामा कति विश्वस्त हुनुहुन्छ? अब योपालि चाहिँ हामी हेर्नुहोस्, मतदाताको मानसिकतामा धेरै परिवर्तन आएको छ, धेरै बुझिएको छ। अनि जनता जनार्दनलाई पनि अब शान्ति चाहिएको छ। जनता जनार्दनले पनि एउटा सत्यको बाटो खोजिरहेको छ। यथार्थको कुराहरू सुन्नमा उनीहरू इच्छुक छन्। अनि हामी यथार्थको राजनीतिपट्टि जाउँ। अनि नयाँ सोच र नयाँ विचारले यही नै एउटा बाटो खनिदिएकोले गर्दा, मार्गहरू देखाइदिएकोले गर्दाखेरि हामी तीनवटा पाहाडको तीनवटा विधानसभा क्षेत्रबाट हाम्रो जित अवश्य नै हुनेछ। यो चाहिँ हाम्रो अहिले मतदाताहरूको जुन मानसिकतामा बदलाव आएको छ, परिवर्तन आएको छ, त्यसको आधारमा मैले भन्नु चाहेको। यदि पराजय भएको खण्डमा त अनि पराजय त 2019 पनि भएको नि त। अन्त हामीले राजनीति छोड्यौँ, जनतालाई सेवा गर्नु त छोडेनौँ। त्यसले गर्दाखेरि पराजय भन्ने शब्द त मेरो मुखबाट निस्किँदैन भने त तपाईँले निकालिहाल्नु भयो, हुँदैन पनि। लु त्यो 99.9% त पराजय हुँदैन, हाम्रो जितै हुन्छ। र 0.1%मा पनि तपाईँले क्वेसन गर्दा हुनुहुन्छ। पराजय भयो तापनि हामी जनताको सेवा चाहिँ गर्छौँ, जसरी 2019 नै हामी सेवा गरेर आइरहेको छौँ। जाँदा दाजु मैले तपाईँलाई सोध्नु बिर्सेको अनि तपाईँलाई भन्नु लागेको कुराहरू केही छ कि? अनि केही पनि छैन, म त यति नै हो। तपाईँको माध्यमबाट म के भन्न चाहन्छु भने आगामी जुन चाहिँ 5 चरणको मतदान हुँदैछ, यस मतदानमा हामीले एउटा स्वच्छ राजनीति गरौँ। कुनै प्रकारको त्यस्तो खालके परिस्थिति यहाँ सिर्जना नगरौँ ताकि यहाँ अशान्तिको माहौल होस्, झैझगडा नगरौँ। अनि एकअर्कालाई दोषारोपण गर्छ भने पनि एउटा क्रिटिसिजम पनि एउटा स्वस्थ क्रिटिसिजम होस्, आलोचना पनि एकदम स्वस्थ आलोचना होस्, हेल्दी क्रिटिसिजम होस्। झैझगडा नगरौँ, खेदाखेद नगरौँ, आँखा तरातर नगरौँ। किनभने चुनाव त आउँछ जान्छ, हेर्नुहोस् 5 वर्षमा एकपल्ट चुनाव आउँछ, तर हाम्रो सम्बन्ध त यथावत रहनुपर्छ होइन। त्यसले गर्दाखेरि 1 महिनाको एउटा यो चुनावको चाडबाडले गर्दाखेरि
4 वर्ष 11 महिना हामी अलग भएर नबसौँ। त्यसले गर्दाखेरि जो पनि आउँछ जनतालाई सेवा गर्ने भावनाले नै आउँ, अनि एउटा आफ्नो व्यक्तिगत महत्त्वाकांक्षा लिएर चाहिँ नआउँ। जनताको महत्त्वाकांक्षा के छ त्यसमा हामी गरौँ। र विशेष गरेर म जनता जनार्दनलाई के भन्न चाहन्छु कि तपाईँहरूले योग्यभन्दा योग्य उम्मेदवार जसले चाहिँ तपाईँको साँच्चै नै यो समस्यालाई समाधान गर्छ, तपाईँको दुखेसलाई बुझ्छ, मर्मलाई बुझ्छ, दुःखलाई बुझ्छ, उहाँहरूलाई तपाईँहरूले भोट दिनुहोस्। अनि अर्को कुरो जो जति पनि राजनीतिक दलका नेतृत्वहरू छन् उहाँलाई म नमस्ते गरेर नै भन्न चाहन्छु कि तपाईँले आफ्नो कार्यकर्ता, समर्थक अनि नेतृत्वहरूलाई आफ्नो अधीनमा राख्नुहोस्, ताकि कुनै प्रकारको यस्तो खालको अप्रिय घटनाहरू होइन मारकाटको, तोडफोडको, खेदाखेदको चाहिँ नहोस्। यो पाहाडले जे भने यस्तो खालको चुनाव देखाइदिनु भारतलाई। हामी साँच्चै नै हामी दङ्गा फसादमा चाहिँ विश्वास गर्दैनौँ, स्वच्छ राजनीतिमा विश्वास गर्छौँ, अनि स्वच्छ चुनावी रणनीतिमा नै हामी काम गर्छौँ। अनि हामी यहाँ रक्तविहीन, झगडाविहीन, तोडफोडविहीन एउटा चुनाव हामी सक्षम गर्न सक्छौँ भन्ने चाहिँ एउटा नमुना, एउटा उदाहरण भारतलाई देखाउन सकौँ। यो पाहाडले तिनवटा, यो चाहिँ म तपाईँको माध्यमबाट म निवेदन गर्न चाहन्छु। प्रिय दर्शकवृन्द, अहिले हामी यो अन्तर्वार्ताको क्रममा थियौँ। अहिले हामीसित हुनुहुन्थ्यो गोर्खा जनमुक्ति मोर्चा विनय फ्याक्सनका अध्यक्ष विनय तामाङज्यू। उहाँले यो वर्तमान राजनैतिक परिवेश अनि यो विधानसभा चुनावको निम्ति अब उहाँको रणनीति अनि अल गोर्खा नेसनल एसेम्ब्ली विषयमाथि उहाँको भनाइ आदि विषयमाथि समेटेर हामीलाई धेरै थोर जानकारी दिनुभयो। यसको निम्ति विशेष गरेर उहाँप्रति आभार प्रकट गर्दै म लगायत सम्पूर्ण कालेबुङ प्रतिनिधि टिमलाई बिदा दिनुहोस्। नमस्कार।